नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरमा छौँ। यहाँ हाम्रो बिचमा मङ्गल अर्गनाइजेसनका एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, आकाश थामी थामीज्यू। उहाँसित आज हाम्रो पत्रकारहरूको टिमले विशेष केही जिज्ञासा छ र यी जिज्ञासाको उहाँले निवारण गर्दै हुनुहुन्छ। आकाश सर, तपाईँलाई आज हाम्रो यो कार्यक्रममा विशेष स्वागत छ। नमस्ते। अनि तपाईँको सर्वप्रथम यो पार्टीकोबाट केही कुरा हामी भन् के अरे जिज्ञासा छ। यो मङ्गल अर्गनाइजेसन पार्टी कतिवटा ग्रुप छ तपाईँहरू? ग्रुपभन्दा पनि सङ्गठन चाहिँ हामी अहिले चाहिँ दुईवटा छौँ। हजुर, होइन, जस्तै यामेनो र यामेनो डिजिजी, मङ्गल नेसनल अर्गनाइजेसन र मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन, दुईवटा सङ्गठन छ। हजुर, भनेपछि पहिलो सङ्गठनको अध्यक्ष को? पहिलो दोस्रो भन्दा पनि हाम्रो यामेनोको मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको संयोजक बिरलाल वालाङ राईजी हुनुहुन्छ। हजुर, मङ्गल नेसनल अर्गनाइजेसनको बुद्धलाल मेचे हुनुहुन्छ। दुईवटा रहेछ स्पष्ट पार्टी, होइन? अनि विशेष गरी यो मङ्गल पार्टीलाई अलिकति क्रिस्चियनसित जोडिएको पार्टी भनेर धेरैले व्याख्या गर्छन् सोसल मिडियामा, यो के हो, यो बारे प्रश्न पार्दैन। यस्तो हो, त सबैभन्दा पहिला स्पष्ट कुरा चाहिँ के भने, पार्टी राजनीतिक पार्टी भन्दा पनि हामी चाहिँ सङ्गठन हो। हजुर, मङ्गल नेसनल अर्गनाइजेसन भनेको चाहिँ सङ्गठन पर्छ। अनि जस्तै हाम्रो सङ्गठनलाई चाहिँ यो इसाईहरूको इसाई धर्मले चलाउने पार्टी भनेर एक खालको जुन आरोप हो, त्यो चाहिँ आरोप मात्रै हो। किन भन्दा कुनै पनि उत्पीडन वर्ग अथवा कुनै पनि पिछडिएको वर्गलाई समर्थन गरेको अथवा ब्याक सपोर्टिङ गरे बित्तिकै चाहिँ त्यही पार्टीको त्यही धर्मलाई चाहिँ नाम जोड्नु चाहिँ हुँदैन। अनि तपाईँको एउटा पार्टीको एउटा पर्चामा एउटा प्रेस विज्ञप्ति थियो, अब हामी यो देशमा यो मूर्तिहरू भत्काउने, अब यो होइन, अब हामी यो देशलाई क्रिस्चियन राष्ट्रमा नआउँछौँ 2025 भनेर एउटा प्रेस विज्ञप्तिको एउटा त्यो भाइरल भएको थियो नि, त्यो साँच्चीकै तपाईँको हो कि त्यो नक्कली हो, के हो त्यो? एकदमै नक्कली हो, होइन, किनकि त्यो डेभिड तामाङको नाममा थियो, होइन। एउटा त्यो पर्चाको त्यो लेटर प्याड पनि तपाईँ हामीले स्पष्ट आज पनि हेर्न नि सकिन्छ, होइन। त्यो पर्चा चाहिँ एकदमै फेक तरिकाले बनाएको, कुनै पनि आधिकारिक लोगोहरू, त्यो सही चलानी नम्बरहरू, सिग्नेचरहरू थिएन, होइन, मात्रै नाम थियो अनि मङ्गल नेसनल अर्गनाइजेसन भनेर लेखिएको थियो। अनि हामीमाथि विभिन्न किसिमको आरोप प्रत्यारोप लगाएर चाहिँ, होइन, हामीलाई चाहिँ असफल बनाउनको लागि त्यो जुन अराजक तत्त्वहरूले चाहिँ हामीमाथि आरोपहरू चाहिँ लगाइराखेको। भनेपछि तपाईँको पार्टीको बदनाम गर्नलाई त्यो बदनाम गर्ने उद्देश्यले मात्रै त्यो गरियो, त्यो पत्रलाई फेसबुकतिर सोसियल मिडियातिर भाइरल बनायो। भाइरल बनायो, तर हामीलाई त्यो कुराले केही पनि असर चाहिँ गरेन, किनकि हाम्रो पार्टीको एउटा सिद्धान्तलाई, हाम्रो सङ्गठनको सिद्धान्त, एउटा मूल्य मान्यता भनेको सबैलाई थाहा छ, र त्यो मौखिक रूपमा अरूले के बोल्छ, बाह्य व्यक्तिले के बोल्छ भन्दा पनि सङ्गठनको आधिकारिक विधान दृष्टिकोण के हो त्यो चाहिँ लिखित रूपमा नै हामीसँग छ। अहिलेको अहिले एकदमै राजनीतिक परिस्थिति बदलेको अवस्था छ, होइन, केपी ओली सरकारले विशेष गरी केपी ओलीजीले अब संसदै विघटन गरेको छ, होइन। अहिलेको यो घटनालाई चाहिँ अहिले मङ्गल अर्गनाइजेसनले कसरी हेरेको छ, यो ठिक गर्यो कि केपी ओलीले एकदमै बेठिक गर्यो, बारे बताइदिनु न तपाईँको पार्टीको धारणा। यस्तो, जस्तै हामीले त आज मात्रै होइन, हजुर, होइन, हिजो मङ्गल राष्ट्रवादको नेपालमा जुन दिनदेखि सुरु भयो त्यो दिनदेखि, होइन, इतिहासकालदेखि नै एउटा लोकतन्त्र र धर्मनिरपेक्षतालाई हेर्ने हो भने नेपालमा सबैभन्दा पहिला, सबैभन्दा नेपालको इतिहासमा नै सबैभन्दा पहिलो व्यक्ति, होइन, डाक्टर गोपाल गुरुङले उहाँले लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय सरकारको नारा उहाँले लगाउनु भयो, त्यो सिद्धान्तलाई चाहिँ उहाँले प्रतिपादन गरेको थियो। जुन बेला चाहिँ केपी ओली प्रचण्ड भनेको चाहिँ पञ्चायती व्यवस्थामा मन्द निन्द्रामा पञ्चायती व्यवस्थाको लागि कसरत गरिरहेको थिए, होइन, पछि डाक्टर गोपाल गुरुङको धर्मनिरपेक्षता उहाँले ल्याउनुभएको सिद्धान्त अनि लोकतन्त्रलाई, प्रान्तीय सरकारलाई ओझेलमा पार्नको लागि, होइन, एउटा पर्दामा हिरो चाहिँ को भइदियो, प्रचण्ड भइदियो, जुन 10 वर्षीय जनयुद्धको कारणले उहाँ चाहिँ लाइटमा आउनुभयो प्रचण्ड चाहिँ, होइन। त्यसपछि अहिले केपी ओलीले नि लोकतन्त्र त उहाँले नि भन्नुहुन्छ, होइन, तर फरक यति मात्रै हो, जनताको अधिकारलाई लगाउँदै गरेको लोकतन्त्रको नाराले कति सुनिश्चित गरेको छ र जनताको समावेशितामाथि कति प्रभाव पारेको छ त्यो कुरामा मात्रै हामीले चाहिँ मध्यनजर गर्नु चाहिँ जरुरी हुन्छ सर।
आकाश थामेजी अहिले भर्खरै उता नेपालगञ्जको छेउछाउ बाँकेमा भनौँ न एउटा मण्डली नयाँ बस्तीको क्रिस्टिय मण्डली अब त्यहाँ मण्डलीका मान्छेलाई थाहा नै दि नदिइकन एउटा त्यो एलएनी जग्गामा बनेको मण्डली भत्काएका छन्। अनि यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त तपाईँको पार्टीले अर्थात् तपाईँ व्यक्तिगत रूपमा? मैले अस्ति सामाजिक सञ्जालमा मैले त्यो यो प्रेस विज्ञप्ति मैले पाएको थिएँ। मलाई चाहिँ यो विषयमा एकदमै आपत्तिजनक लाग्यो। एउटा स्वाभिमान सार्वभौम सत्ता सम्पन्न राज्य बनेर विभिन्न किसिमको प्रचार गरिन्छ सरकारको संविधानको होइन। यदि सक्षम एउटा जनताको हितको लागि काम गर्ने सरकार र स्वतन्त्र निर्णय गर्न सक्ने सरकारसँग त्यो क्षमता भइदिएको भए चाहे मुस्लिम समुदाय होस् चाहे बुद्धिस्ट समुदाय होस् चाहे क्रिस्चियनिटी होस् क्रिस्चियन समुदाय होस् त्यो भनेको राज्यको सम्पत्तिभित्र पर्ने कुरा हो। अनि जस्तै मैले बुझ्दाखेरि कुनै पनि आधिकारिक सम्बन्धित निकायलाई थाहा थिएन त्यहाँ चर्च अथवा मण्डली छ क्रिस्चियनिटी क्रिस्चियनहरूको मण्डली छ भन्ने थाहा थिएन कसरी भत्कायो हामीलाई थाहा छैन भनेर जुन सिडिओबाट जुन जब आयो भनेर पनि मैले कुरा सुन्दै थिएँ। वास्तवमा चाहिँ त्यो सिडिओ चाहिँ त्यहाँको सिडिओ होइन रहेछ क्या। त्यो स्पष्ट कुरा हामी मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले 3-4 दशकको हारारीमा जति पनि आवाजहरू जनताको निमित्त भनेर आवाजहरू उठाउँदै आएका छौँ यसमा स्पष्ट हुन जरुरी चाहिँ के छ भने जस्तै हामीले कतिपय अवस्थामा हाम्रो साथीहरूले उग्र रूपमा हिन्दूवादको विरोध गरिरहेको अवस्था छ होइन। यहाँ यो देश यो राष्ट्र भनेको कुनै पनि मङ्गोलको मात्र नभएर कुनै पनि आर्य समुदायको मात्र नभएर यो समग्र नेपाली जनताको देश हो। यसमा सबैको समग्र भूमिका छ सबैको दायित्व छ यो देशलाई बचाउनको लागि यो देशलाई विकास गर्नको लागि प्रत्येक जनता जनताको कर्तव्य हो। तर यसमा स्पष्ट हुनुपर्ने कुरा चाहिँ के छ भने एउटा अतिवाद हिन्दूभित्रको अतिवादीहरू नाटकीय स्वरूपमा बहाना बनाएर त्यहाँ एउटा धार्मिक समुदायमाथि एउटा धार्मिक समुदायले क्रिस्चियन समुदायले आस्था राख्ने त्यो मन्दिर अथवा त्यो पवित्र स्थल त्यो मण्डली त्यो चर्चमाथि चाहिँ आज दमन गरिएको छ। यो चाहिँ एउटा राज्यको निम्ति पनि यो एकदमै लाजमर्दो कुरा हो। आज जनताको सामु प्रश्न देखिएको छ कि हाम्रो देशको नेतृत्वको विचार कति स्वस्थ छ र कति विचारहरू बाह्य स्रोतबाट ग्रासी छ कमजोर छ भन्ने कुरा चाहिँ यो घटनाले पनि आज आम नेपाली जनतालाई स्पष्ट बनाएको छ। अहिले तपाईँकै भनौँ न यो पार्टी हो अर्थात् अर्को ए भनौँ न मङ्गोलको एउटा टिम छ जसले बाहुन छेत्रीको एकदम विरोध गर्छ होइन। अनि त्यसपछि यी बाहुन छेत्री भनेका शरणार्थी हुन् अनि त्यसपछि यो हिन्दू धर्म त मान्नै हुँदैन बरु क्रिस्चियन हो मुसलमान हो बुद्धिस्ट हो किराँत रोहिर हो यो हिन्दू चाहिँ मान्दैन भने दसैँ बहिष्कार गर्नुपर्छ भनेर अनि विभिन्न गीतहरू पनि बनाइरहेछ नि त नाराहरू पनि जस्तो बाहुनको झोली छेत्रीको गोली होइन कसको पर्लोबटको झोलीमा हामी मङ्गोल लाग्दैन भन्ने यो के हो यो बारे प्रश्न पारिदिनु हुन्छ कि? वास्तवमा हामीले विरोध त मैले नै गर्छु हजुर तर छेत्री बाहुनको व्यक्तिगत कुरालाई म विरोध गर्दिनँ। बाहुनहरूको उहाँहरूको त्यो जुन विचार छ यो देश मेरै हातमा हुनुपर्छ यो सत्ता मेरै हातमा हुन्छ म बाहेक अरू कसैले चलाउनु हुँदैन भन्ने जुन खालको एउटा नस्ले विभेद छ त्यसको म सधैँ विरोध गर्छु र हिजोदेखि पनि म विरोध गर्दै आएको छु। र अर्को कुरा हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ के भने हामीले जति पनि आवाज उठाएको छौँ हामी त एउटा पीडाबाट विस्फोटन भएर आएको हेर्नुहोस् है स्पष्ट कुरा चाहिँ यहाँ छ म आफै दमन सहेको व्यक्ति त मलाई कति पीडा भयो होला सुन्नुहोस् जस्तै नेपालगञ्जको जुन अहिले चर्चमाथि डोजर लगाएको छ त्यहाँको आफै पीडितले कति पीडाको महसुस गरेको छ होला र तपाईँ हामीले यदि सुन्दाखेरि त यदि हामीलाई त्यो पीडा भयो भने त्यो आफै दमन सहेको व्यक्ति स्वयं त्यहाँको त्यो भवनको जसले रेखदेख गरेको थियो त्यो व्यक्तिलाई कति पीडा होला तपाईँ र मैले महसुस गरौँ। त्यस्तै हिजो जातीय नाममा हिजो एउटा कथित लोकतन्त्रको नाममा कथित धर्मनिरपेक्षको नाममा नारा लगाएर 17,000 मान्छेलाई मान्छेको छातीमा गोली र बारुद पड्काइएको थियो बम पड्काएको थियो भने त्यो कुरालाई तपाईँ हामीले कसरी बुझ्ने? हामीले त मात्र एउटा वाक अधिकारको उचित उपयोग गरेर विरोध मात्रै गरिराखेका छौँ र हामीले कसैलाई मारेर कसैलाई तोडफोड गरिरहेका छैनौँ।
हाम्रो त्यो नीति पनि होइन त्यो सिद्धान्त पनि होइन हामी एउटा वैचारिक रूपमा समग्र समुदाय उत्पीडन वर्गहरू यो देशको जति पनि पिछडा वर्गहरू राज्यबाट पिछडाइएको छ त्यो त्यो वर्ग त्यो समुदायलाई चाहिँ त्यो वर्गको न्यायको लागि हामी लडिरहेका छौँ यो कुरामा तपाईँ हामी स्पष्ट हुनुपर्छ जस्तै कतिले हामीलाई बिल्ला बिराउँछ यिनीहरू जातीय मुद्दा उठाइराखेको छ यिनीहरू साम्प्रदायिक हो भनिराखेको छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको जुन सङ्गठन छ यो सरासर गलत हो हिजो मगरातको नाममा तामसालिङको नाममा थम्बुवान तमुवान लिम्बुवानको नारा लगाएर जाति जाति टुटाउँदा फुटाउँदा जातीय नारा भएन आज समग्र नेपाली जनताको हक अधिकारको निम्ति आवाज उठाउँदाखेरि हामीलाई त्यो एउटा आरोप आएको छ एउटा जातीय पार्टी हो भनेर आरोप आएको छ यो चाहिँ नितान्त यो के हो आरोप मात्रै हो यसले हामीलाई केही खालको त्यस्तो खालको प्रभाव पार्दैन र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने क्रिस्चियनिटीलाई चाहिँ मैले चाहिँ मेरो आस्था जुनसुकै धर्ममाथि भए पनि एउटा क्रिस्चियन समुदायलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यतिखेर यो मिडियाहरूबाट म के भन्न चाहन्छु भने आज क्रिस्चियन समुदायलाई जसले हिजो पशुपतिनाथ आज बनाएको छ पशुपतिनाथको मन्दिर बनाएको छ जुन ठाउँमा पहिले गुम्बा थियो आज त्यो गुम्बा बनाएर गुम्बा भत्काएर जसले पशुपतिनाथको मन्दिर बनाएको छ त्यहाँको हजारजना आनीलाई हिन्दू शासकहरूले मारेको प्रमाण हामीसँग छ जसले त्यो गुम्बा बनाएर पशुपतिनाथको मन्दिर बनायो त्यो व्यक्तिले आज चर्च भत्काउन चाहँदैछ गुम्बाहरू आज फेरि भएको अवशेषहरू आज भत्काउन चाहँदैछ हामी यसको पर्दाफाश गर्न चाहन्छौँ हिजो आज एउटा क्रिस्चियनिटीमाथि जुन खालको दमन भएको छ त्यो दमन भनेको त्यही नस्लीय शासकहरू हो जसको कारणले गर्दा हिन्दू समुदाय खसारे समुदायलाई दूषित बनाएको छ आज एउटा स्वतन्त्र एउटा क्रिस्चियन समुदायलाई आतङ्कित हुन बाध्य बनाइँदैछ तर म के आग्रह गर्न चाहन्छु भने जति पनि क्रिस्चियन समुदाय क्रिस्चियन धर्मप्रति आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई म विनम्र साथ के भन्न चाहन्छु भने तपाईँहरूको विश्वास तपाईँको धर्मशास्त्रले सिकाएको विश्वासले आज यो देशको निम्ति के गर्न चाहन्छ त्यो कुराको स्पष्टीकरण दिनुहोला भन्न चाहन्छु आज हामी किन खुम्चिएर रहेका छौँ हामीले किन दमन सहेर हामीलाई कसैले चोर भन्छ भने हामी चोरै स्वीकारेर बसेका छौँ तर हामी के हौँ क्रिस्चियन समुदायलाई यो देशको निम्ति के चाहन्छ यो कुरा चाहिँ तमाम क्रिस्चियनिटीभित्र भएको जति पनि सङ्घ संस्था मिडियाहरू अनि जति पनि क्रिस्चियन निटीमा भएको सङ्गठनहरू छ यो सङ्गठनले तपाईँहरूले आफू क्रिस्चियनिटी के हो र क्रिस्चियन धर्म के हो क्रिस्चियन समुदाय के हो यो कुराको स्पष्टीकरण दिनुहुनको निम्ति म मिडियाबाट म विनम्र अनुरोध गर्न चाहन्छु किनभने क्रिस्चियनिटीमा मैले बुझेअनुसार कुनै पनि धर्मले कसैलाई गलत अर्थ लगाएको छैन तर पनि क्रिस्चियन समुदाय आज शोषित भएको छ एउटा पीडा भोगिरहेको छ आफ्नो अस्तित्वलाई बचाउन सकेको छैन म यही भन्न चाहन्छु अब तपाईँको पार्टीले अब यो चर्च भत्काएको केसमा केही आन्दोलन गर्छ कि के गर्छ यस्तो हुन्छ जस्तै हामीले भनिरहँदाखेरि हाम्रो सङ्गठनको तर्फबाट भनिरहँदाखेरि हामीले हाम्रो पक्षबाट एउटा मानवीय समुदाय हो जुनसुकै समुदाय चाहे धर्मको आधारमा जुनसुकै धर्म मान्ने होस् हामीले यदि मानव समुदायमाथि यसरी नै दमन हुन्छ भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ हामीले यति पनि गर्न सक्छौँ कि यदि हामीमाथि हाम्रो समुदायमाथि एउटा अल्पसङ्ख्यक समुदाय धर्मको नाममा टुटाउने फुटाउने गरियो आज त्यो चर्चमा डोजर लगाउने त्यो मण्डलीमा डोजर लगाउने माथि मात्रै होइन अनि जुनसुकै धर्म समुदायमाथि पनि यसरी ज्यादती गरिन्छ भने हामी आन्दोलनमा उत्रिन तयार छौँ र हाम्रो सङ्गठनले सक्ने फुल सपोर्ट त्यो पीडित समुदायमाथि गर्छौँ अन्तमा हाम्रो यो हाम्रा अनलाइन टिभी साथसाथै अरू टेलिभिजन हेरिरहेका दर्शकलाई तपाईँले भन्नै मन लागेको कुरा केही बाँकी रह्यो समग्र रूपमा हामी सङ्गठनको तर्फबाट बोल्दाखेरि हाम्रो सङ्गठनमाथि जस्तो जुन प्रकारको आरोपहरू लागेको छ होइन कुनै पनि बाह्य व्यक्तिहरूबाट सुन्नुभन्दा पनि सङ्गठनको सम्बन्धित व्यक्तिबाट सम्बन्धित दस्तावेज मेनिफेस्टो सङ्गठनको के हो र त्यो कुरालाई चाहिँ सम्बन्धित व्यक्तिसँग सोधपुछ गरेर परामर्श लिएर सङ्गठनको स्वत एउटा युनिभर्सल सिद्धान्तलाई बुझ्नको निम्ति म सम्पूर्ण यो मिडियामा देखेर यो अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण नेपाली जनतालाई
सम्बन्धित व्यक्तितर्फ गएर बुझ्नको लागि आरती गर्न पर्छ। हुन्छ, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद। नमस्ते।